इजरायलको मन्त्री परिषदले गाजा युद्धविराम सम्झौतामा वार्ता जारी राख्न एक प्रतिनिधिमण्डल कतार पठाउने भएको छ कतारको राजधानी दुहामा भइरहेको वार्ताका लागि आफ्नो प्रतिनिधि मण्डल पनि पठाउने बताएको हो प्रतिनिधि मण्डलमा गैर वरिष्ठ अधिकारीहरू सम्मिलित हुने बताइएको छ सा। साढे चार महिना लामो युद्धको अन्त्य गाजामा हमासद्वारा बन्दक बनाएकाहरूको रिहाई इजरायली जेलमा रहेका प्यालेस्टिनी बन्दीहरूको रिहाईका साथै मानवीय सहायता बढाउने सहमति हुने अपेक्षा गरिएको बताएको छ इजरायली अधिकारीहरूले पेरिसमा भएको वार्ता रचनात्मक भएको र सहमतिको सामान्य रूपरेखा तयार भएको बताएका छन् जोर्डनका राजा अब्दुल्लाह द्वितीयले रमजानमा गाजामा जारी युद्धले द्वन्द्वलाई विस्तार गर्न सक्ने चेतावनी दिएका छन् राजा अब्दुल्लाले प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बाससँग अम्मानमा भएको बैठकमा उक्त टिप्पणी गरेका हुन् जसमा उनले गाजामा तत्काल र स्थायी युद्धविराममा पुग्न र निर्दोष नागरिकहरूको रक्षा गर्न अधिकतम प्रयास गर्न आह्वान गरे राजाले गाजाका जनतालाई जोर्डनले मानवीय हात र चिकित्सा सहायता उपलब्ध गराउने गरी जारी राख्ने बताए राजाले जोर्डनले वेस्ट ब्याङ्क र गाजापट्टिलाई अलग गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गरेको दोहोऱ्याए दुई राज्य समाधानमा आधारित प्यालेस्टाइन मुद्दाको न्यायचित समाधान खोज्न अरब समन्वयलाई निरन्तरता दिन आग्रह गरे अब्बासले आफ्नो पक्षको लागि हमास इजरायल द्वन्दमा जोर्डनको दृढ अडानको लागि प्रशंसा व्यक्त गरेका छन्